गलत प्रमाणित भए जुत्ताको माला लगाएर माझी बस्ती परिक्रमा गर्छु, सोइता खड्काको भनाई। प्रधानमन्त्रीलाई हटाउन खोज्दा प्रचण्ड नेपाल आफै सडकमा पछाडिए, टोपबहादुर राय माझीको आक्रोश। राजेन्द्र खड्कीको खुलासा अब धेरै दिन बाँच्दिन भन्ने थाहा पाएर श्रीकृष्णले सोइतालाई 2 करोड दिन्छु, अर्कैसँग बिहे गर भनेका थिए। भागीरथी र निर्मला हत्याकाण्डका अपराधीहरूलाई पानी मुनि गए पनि छाडिन्न, प्रधानमन्त्री ओलीको भनाई। मर्नबाट बाँचेका मान्छेहरू बलिदानका लागि तयार हौं, प्रचण्डको अनुरोध। प्रधानमन्त्रीको रोजगार कार्यक्रम, न्यूनतम रोजगारका लागि फागुन मसान्तसम्म निवेदन दिनुपर्ने। प्रधानमन्त्रीले गरे लुम्बिनी केबल कारको शिलान्यास। डाक्टर महावीर पुनको जीवन देश समृद्ध बनाउने सपनाले आविष्कार केन्द्र जन्मियो। महावीरको भित्री कुरा प्रेमदेखि मृत्युसम्म पनि आजकै भिडियोमा। अन्जु पन्तले आउँदो महिनामा म बिहे गर्दैछु भन्दै पहिलोपल्ट बोलिन् मिडियामा। नयाँ शैक्षिक सत्र असारबाट सुरु गर्ने तयारी। वृद्ध भत्ता मासिक 5000 पुग्छ, उप प्रधानमन्त्री पोखरेलको भनाई। नागडुङ्गा सुरुङको समय 3 महिना थप। ओली सरकारको अर्को राम्रो काम, भिआइपीको सुरक्षामा खटिए सुरक्षाकर्मी र गाडी फिर्ता ल्याएरै छाड्ने। राजधानीमा खानेपानीको माग, 43 करोड आपूर्ति। टाइगर कप भलिबलको उपाधि नेपाल पुलिस र गण्डकी प्रदेशलाई। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। सुरुमा अन्जु पन्तको प्रसङ्ग। नेपाली सुगम सङ्गीतकार चर्चित गायिका अन्जु पन्त विवाहको तयारीमा छन्। उनले चाँडै नै थिर कोइरालासँग बिहे गर्ने तयारी गरिरहेकी छन्। आउँदो महिनामा बिहा बन्धनमा बाँधिने खबर बाहिरिएसँगै अन्जुले अहिलेसम्म यसबारे खुलेर मिडियामा बोलेकी थिएनन्। आज एक सार्वजनिक कार्यक्रममा बोल्दै अन्जु पन्तले विवाह गर्ने खबर सही भएको भन्दै श्रीमानको तारिफ समेत गरेकी छन्। सुरुमा विवाहबारे नबोल्ने भनेकी अन्जु पन्तले अन्त्यमा हुनेवाला श्रीमानको तारिफ गर्दै एउटा मिठो रोमान्टिक गीत समेत गाएर आफ्नो खुसी व्यक्त गरिन्। अन्जुलाई थिरले टेलिभिजन अन्तर्वार्ताको क्रममा भेटेका थिए। 2013 को अन्त्यतिर पहिलोपल्ट भेट भएको, सम्पर्क नियमित नभएको उनले बताए। हामी समान धार्मिक आस्था राख्छौं, त्यसैले विचार मिल्थ्यो। हामीले धेरै पल्ट सँगै काम गर्ने मौका पनि पाएका छौं, यसरी धेरै नजिक पनि भएका हौं। गायिका पन्तको फाउन्डेसनमा पनि थिरले काम गरेका छन्। साथी हुँदाहुँदै उनीहरू जीवनसाथी बन्ने योजनामा रहेका छन्। जीवन सुरु गर्ने निर्णय लिनुभन्दा अगाडि सबै कुराकानी भएको र आफूलाई अन्जुको पछिल्लो जीवनको घटनाले खासै फरक नपार्ने थिरले बताएका छन्। थिरले पारितोषिका आफ्नो साथी जस्तै भएको बताएका छन्। त्यसैगरी अब रोजगारको प्रसङ्ग। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत न्यूनतम रोजगारमा आबद्ध हुनका लागि आजदेखि निवेदन सङ्कलन सुरु भएको छ। न्यून आय भएका वा स्वरोजगार समेत नरहेका 18 देखि 59 वर्षसम्मका बेरोजगार नागरिकले आफूले बसोबास गरेको स्थानीय तहको सम्बन्धित वडा कार्यालयमा यही फागुन मसान्तसम्म निवेदन दिन सक्नेछन्। सूचीकृत बेरोजगारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत न्यूनतम 100 दिनको रोजगारी प्राप्त गर्नेछन्। न्यूनतम रोजगारी प्रदान गरी विपन्न तथा जीवनयापन जोखिममा परेका वर्गलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याउने सहयोग पुर्याइने उद्देश्यका साथ सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सम्पूर्ण स्थानीय तहलाई आगामी आर्थिक वर्ष 2078 र 79 का लागि बेरोजगार र सम्पूर्ण विवरण सङ्कलन गरी वास्तविक लक्षित वर्ग केन्द्रीय कार्यक्रम सञ्चालन हुने व्यवस्था मिलाउन श्रम मन्त्रालयले आग्रह गरेको छ। यस कार्यक्रम अन्तर्गत सञ्चालन हुने न्यूनतम रोजगारीले गरिब तथा जीवनयापन जोखिममा परेका वर्गलाई सामाजिक सुरक्षा र संरक्षण प्रदान हुने मन्त्रालयले जनाएको छ। त्यसैगरी अब राजेन्द्र खड्कीको प्रसङ्ग। द्वन्द निर्देशक राजेन्द्र खड्की स्पष्ट वक्ता हुन्। उनी निडर तरिकाले आफ्ना कुराहरू खुलस्त राख्छन्। उनले धेरै कलाकारका पोल पनि खोलिदिन्छन्। अहिले चर्चामा रहेकी सोइता खड्काको पनि उनले केही नयाँ कुरा खुलाएका छन्। उनी निकै पुराना द्वन्द निर्देशक पनि हुन्। उनीसँग काम नगरेका कलाकार सायदै कमै होलान्। उनले सोइतालाई पनि फिल्ममा खेलाएका छन्, त्यसैले उनलाई राम्रोसँग चिन्दछन् अनि जान्दछन्। साथै नायक श्रीकृष्ण श्रेष्ठ उनका प्रिय साथी थिए। उनले श्रीकृष्णको फिल्ममा सोइतालाई एक्सन रोल सिकाएको कुरा स्मरण गर्दै उनले दुईजना बीचको सम्बन्धका बारेमा खोलेका छन्। उनले सोइतालाई श्रीकृष्णले श्राप दिएको टिप्पणी समेत गरे।
श्रीकृष्ण श्रेष्ठको निधन भएपछि आफूले श्वेतालाई विवाह नगर भनेर सल्लाह दिएको बताएका छन्। तर श्वेताले विवाह गरेकोमा उनलाई चित्त बुझेको छैन। उनले श्वेता देखावटीमा गएको र विवाह निकै भव्य तरिकाले गरेका सबैको आँखामा परेको बताएका छन्। श्रीकृष्णले आफूलाई आफ्नो निधनको संकेत त्यति बेलै गरेका र श्वेतालाई म 2 करोड दिन्छु, श्वेतालाई अरूसँग विवाह गर्न भनेर सम्झाइदिऊ भनेर भनेको स्मरण समेत गरेका छन्। त्यति बेला नै श्रीकृष्णले आफूलाई भनेको कुरा श्वेतालाई भन्दा श्वेता नबोलेको पनि बताएका छन्। उनले श्वेताले दोस्रो विवाह गर्दा आफू सहभागी हुन नगएको पनि बताए। उनले श्रीकृष्णको नामबाट श्वेता परिचित भएकाले उनकै नामबाट सुरु गरेको माझी बस्ती निर्माणको काम पूरा गर्न पनि सुझाव समेत दिएका छन्। केही समय यता उनले निर्माण गरेको भनिएको माझी बस्तीमा श्वेता खड्काको लगानी नै नरहेको विवरण सहितका समाचार मिडियाहरूमा प्रकाशित भएपछि उनले ती समाचारहरूको खण्डन गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी हुन्। उनले 3 वर्ष अगाडि माझी बस्ती निर्माणको लागि अगुवाई गर्ने जिम्मेवारीलाई आफ्नो काँधमा बोक्ने साहस गरिरहँदा त्यो बेलामा आफ्नो अगाडि र पछाडि आफूलाई सहयोग गर्नेहरूको लड्को नभएको र त्यति बेला आफूसँग धन पनि नभएको बताएकी छन्। उनले त्यति बेला आफूसँग आत्मविश्वास र साहस भएकाले माझी बस्ती निर्माणमा जुटेको बताएकी हुन्। श्वेताले बस्ती निर्माण गर्ने कार्य अन्तिम अवस्थामा पुगेको पनि बताएकी छन्। मैले श्वेताश्री फाउन्डेसनको नाममा पैसा उठाएर विलासी जीवन बिताएको प्रतिक्रियाहरू पनि देखेकी छु। जसले मलाई फाउन्डेसनको नाममा पैसा उठाएर त्यसको गलत प्रयोग गरेको प्रमाणित गर्छ, त्यो प्रमाणित भएकै दिन जुत्ताको मालासहित कालो मोसो दलेर माझी बस्ती परिक्रमा गर्न म तयार छु, श्वेताले स्ट्याटस मार्फत लेखेकी छन्। पछिल्लो समय माझी बस्ती ऋणमा डुबेको र श्वेताले करोडौं खर्च गरेर बिहे गरेको भन्दै उनको विरोध हुन थालेको छ। दर्शकबिन, यस विषयमा तपाईको अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसैगरी विभाजित नेकपाका अध्यक्ष तथा 10 वर्षीय माओवादी जनयुद्धका कमान्डर पुष्पकमल दाहाल प्रचण्डले उपलब्धि गुम्ने खतरा भएको भन्दै बलिदानका लागि तयार हुन आह्वान समेत गरेका छन्। प्रचण्ड माधव नेपाल पक्षीय नेकपाको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित शहीद स्मृति तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले अहिलेको सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीका कारण जनयुद्धको उपलब्धि गुम्ने खतरा रहेको बताए। प्रचण्डले भने, हाम्रै आँखा अगाडि जनयुद्धका योद्धा र लाखौं जनताको पहलबाट प्राप्त उपलब्धि कुल्चिने दुष्प्रयास भएको छ। हामी सहन सक्छौं त? आज हामीले नयाँ संकल्प गर्ने अवसर पनि हो। तिनीहरूको बलिदानबाट प्राप्त उपलब्धि गुम्न दिने छैनौं। जरुर परे हामी जो मर्नबाट बाँचेका छौं, जरुरी परे फेरि बलिदान हुन तयार बनौं। त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय तहको शैक्षिक सत्र असार 1 गतेबाट सुरु गर्ने तयारी गरेको छ। मन्त्री परिषद बैठकले शिक्षा 9 संशोधन नियमावली 2077 संशोधन स्वीकृति दिएपछि मन्त्रालयले काम अगाडि बढाएको हो। 1 वैशाखका हुने शैक्षिक सत्र नोभेल कोरोना भाइरस कोभिड-19 का कारण 2 महिनापछि धकेलिने लगभग निश्चित भएको हो। शिक्षा सचिव गोपीनाथ मैनालीले विद्यालय तहको शैक्षिक सत्र केही महिना पछाडि धकेलिने जानकारी दिए। अनलाइन खबरसँग उनले भने 2 महिना जति ढिलो हुन सक्छ र मन्त्रालयले निर्णय भने गरिसकेको छैन। कोरोना बावजुद जसरी हुन्छ शैक्षिक सत्र खेर जान नदिने गरी काम गरिरहेका छौं। यो वर्षको शैक्षिक सत्र 14 महिना र आगामी वर्षको शैक्षिक सत्र 10 महिनाको हुन सक्छ। यो वर्षदेखि माध्यमिक शिक्षा परीक्षा एसी पुनः राष्ट्रिय परीक्षा बोर्डले नै सञ्चालन गर्न पाउने भएको छ। गत वर्ष कोभिड-19 का कारण विद्यालयहरूले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा ग्रेड निर्धारण गरिएको थियो। विद्यालय शिक्षाको शैक्षिक सत्र तथा वार्षिक परीक्षा सञ्चालन र व्यवस्थापन गर्ने सम्बन्धमा माध्यमिक शिक्षा कक्षा 10 को एसी परीक्षा सम्बन्धमा प्रदेश सरकारसँग आवश्यक सहकार्य गरी बोर्डले साविक बमोजिम परीक्षा सञ्चालन, व्यवस्थापन, नतिजा प्रकाशन र प्रमाणीकरण गर्ने प्रबन्ध मिलाउने भएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले बुटोल उपमहानगरपालिका 3 गोलपार्क बमघाटमा लुम्बिनी केबल कारको शिलान्यास गरेका छन्। लुम्बिनी केबल कार प्रणालीद्वारा निर्माण हुने यस केबल कारको बमघाटबाट माथि बसन्तपुर डाँडासम्म पुग्नेछ। 3 किलोमिटर लामो केबल कारको यात्रापछि पुगिने बसन्तपुर डाँडामा सुविधा सम्पन्न होटेल, मनोरञ्जन पार्क तथा मन्दिर सहितका संरचनाहरू निर्माण हुनेछन्। प्रधानमन्त्री ओलीले सरकारले विकासलाई द्रुत रूपमा अगाडि बढाउँछ भन्दै आयोजना अगाडि बढाउन सरकारको तर्फबाट पूर्ण सहयोग पुग्ने बताए। कोभिडले देशको पर्यटन क्षेत्रलाई पुगेको धक्कालाई समेत यस परियोजनाले सहयोग पुर्याओस् भन्ने आफ्नो शुभकामना रहेको उनले बताए। उनले बुटोलको जनसङ्ख्या भारतको उत्तर प्रदेश एवं लुम्बिनी आउने विदेशी पर्यटकका माझ यो केबल कार लोकप्रिय बन्ने बताए।
आयोजनाका निर्माणकर्ताहरूले आयोजना 1 वर्षभित्र सक्ने प्रतिबद्धता जनाएकोमा प्रशंसा गर्दै यसका लागि जे जस्तो सहयोग चाहिन्छ र सरकारले पूरा गर्न सक्ने बताएका छन्। उनले बुटवल ज्ञानभूमि तपोभूमि भन्दै यसको धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई पनि सघाउ पुर्याउने अपेक्षा समेत व्यक्त गरेका छन्। त्यसैगरी डाक्टर महावीर पुन वैज्ञानिक तथा सामाजिक अभियन्ताका रूपमा परिचित छन्। अमेरिकाको नेब्रास्का विद्यालयबाट विज्ञानमा स्नातकोत्तर गरेका पुनको देशलाई विकासको गतितिर अग्रसर गराउनेमा विशेष योगदान रहेको छ। वायरलेस प्रविधिबाट देशका ग्रामीण क्षेत्रमा सूचना प्रवाह गर्ने लक्ष्य बोकेर नेपाल वायरलेस सञ्जाल परियोजना मार्फत इन्टरनेट सञ्जाल गर्न महावीर पुन त्रिभुवन विश्वविद्यालयभित्र रहेको आविष्कार केन्द्रका अध्यक्ष पनि हुन्। अब कुरा गरौँ महावीरसँग जोडिएका महत्त्वपूर्ण तथ्यहरू। महावीर पुन भन्छन्, विक्रमसम्म 2053 मैले प्रेम विवाह गरेको हो। सामाजिक कामको सिलसिलामा गाउँघर डुल्दा एक युवतीसँग प्रेम बस्यो। प्रेम भएको 3 वर्षपछि उनीसँग मागी विवाह गरे। अहिले 2वटा छोरी छन्। श्रीमती र छोरीहरूलाई पोखरामा राखेको छु। म काठमाडौँ बस्छु। अहिले मसँग सामसुङ ब्रान्डको एउटा मोबाइल छ। यो 24 घण्टा मेरो साथमा रहन्छ। मोबाइल अहिलेसम्म आफैले किनेको पनि छैन। साथीहरूले जे जस्तो दिन्छन् त्यस्तै चलाउने गर्दछु। फोन गर्न, उठाउन, सामाजिक सञ्जाल चलाउन मोबाइल प्रयोग हुन्छ। मेरो पेसा घुम्ने, गफ गर्ने, नयाँ पुस्ताको आविष्कारमा साथ दिने हो। पैसा कमाउने कुनै पेसा छैन। आविष्कार गर्न खोज्नेका लागि वातावरण मिलाउने काम गर्छु। म आपसे गर्न थालेको अहिले 30 वर्ष भयो। अमेरिकाबाट फर्किएर समाजसेवा गर्न थालेपछि म आपसे गर्न थालेको हुँ। पहिले खाँदिन थिएँ। अहिले म आपसेमा ब्रान्डसँगै मतलब छैन। जे पनि खान्छु कहिले मातिने गरेर पनि खान्छु। अहिलेसम्म मैले केही आविष्कार गरेको छैन। म आविष्कार गर्न भनेर आएको पनि होइन। समाजसेवा गर्ने उद्देश्यले म नेपालमा बसेको हो। महावीर भन्छन्, मृत्यु जीवनको एउटा प्रोसेस हो। जन्मने र मर्ने कुरा सत्य हो। एक दिन मृत्यु अवश्य हुन्छ। मृत्युमा कसैको केही लाग्दैन। मेरो सपना नेपाल समृद्ध बनाउने सपना र लक्ष्य रहेको छ। 13 वर्ष शिक्षण पेसामा रहेकाले अमेरिका रहँदा शिक्षा क्षेत्रमा केही काम गर्ने सपना थियो। नेपाल फर्किएपछि त्यो सपना परिवर्तन भयो। समाजसेवाका लागि गाउँघर घुम्न थालियो। त्यो क्रममा नेपालमा सानोतिनो काम गरेर देश समृद्ध बनाउन सकिन्न भन्ने बुझेँ। देश समृद्ध बनाउने सपना देखेको कारणले आविष्कार केन्द्रको जन्म भयो। दर्शकवृन्द, महावीर पुनको यो अनुभव, यो कुरा तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा महावीर पुनको लागि 2-4 शब्द लेख्न नबिर्सिनुहोला। त्यसैगरी प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले भागीरथी भट्टर र निर्मला पन्त हत्याकाण्डका अपराधीहरू केही समयमै पक्राउ पर्ने बताएका छन्। नेपाल ओली समूहले शनिबार बुटवलमा आयोजना गरेको आमसभामा सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले सरकारलाई बदनाम गर्न केही आपराधिक तत्त्वहरू क्रियाशील रहेको भन्दै उनीहरूलाई कानुनी दायरामै ल्याएर छाड्ने समेत दाबी गरे। हामी विश्वास गर्छौँ केही समयभित्रै भागीरथी हत्या र निर्मला हत्याकाण्डका अपराधीहरू यी सबैलाई अदालतको कठघरामा उभ्याएर सजाय दिनेछौँ। अपराधबाट तिनीहरू उम्किन पाउने छैनन् उनले भने। प्रधानमन्त्री ओलीले भागीरथी निर्मला पन्त हत्याकाण्डका दोषीलाई पानीमुनि गए पनि नछोड्ने बताएका छन्। तपाईको अगाडि म भन्न चाहन्छु, निर्मलालाई बलात्कार गरेर हत्या गर्ने कुरा होस् अथवा भागीरथी हत्याकाण्ड होस्, यस्ता हत्याकाण्डका अपराधीहरूलाई पानीमुनि गए पनि छोडिने छैन। विश्वका कुनै पनि भागमा भागेर पनि छोडिने छैन। उनीहरूलाई कानुनी दायरामा ल्याएरै कारबाही गरेरै छाडिनेछ, प्रधानमन्त्री ओलीले आश्वासन दिए। अपराधीहरू कारबाहीको डरले भागेर जिन्दगी बिताए पनि कुनै न कुनै दिन पक्राउ पर्ने र उनीहरूले सजाय छुट नपाउने प्रधानमन्त्री ओलीको भनाइ थियो। उनले भने 2 दिन 4 दिन उम्किएलान्। 1 वर्ष डरले थर्कमानको जिन्दगी बिताए पनि सजाय घट्नेवाला छैन। त्यो समय कच्चा हुने छैन। पुराका पुरा सजाय ती अपराधीहरूलाई गराएरै छाड्ने हो। दर्शकवृन्द, प्रधानमन्त्री ओलीको कुरामा तपाईँ कतिको विश्वास गर्नुहुन्छ? कृपया कमेन्ट बक्समा आफ्नो अमूल्य प्रतिक्रिया उल्लेख गर्न नबिर्सिनुहोला। त्यसैगरी उप प्रधानमन्त्री ईश्वर पोखरेलले वृद्ध भत्ता मासिक 5,000 रुपियाँ पुर्याउने सरकारको लक्ष्य रहेको बताएका छन्। चिसङखु गढीमा नेकपा ओली समूहको जनसभालाई सम्बोधन गर्दै उनले सरकारले अघिल्लो निर्वाचनमा वाचा गरे अनुसार वृद्ध भत्ता मासिक 5,000 रुपियाँ दिने बताएका हुन्। गत आर्थिक वर्षबाटै सामाजिक सुरक्षा भत्तामा बजावा दिने तयारी गरिए पनि पार्टीभित्रको एउटा समूहले विरोध जनाएका कारण त्यो सम्भव नभएको भन्दै उनले आगामी दिनमा सरकारले लक्ष्य अनुसार काम गर्ने पनि उल्लेख गरेका छन्। उप प्रधानमन्त्री पोखरेलले काम गर्न नदिएर सरकारलाई असफल बनाउने र मुलुकलाई पछाडि धकेल्ने प्रयास गरिएकाले ताजा जनादेशमा जानु परेको बताए।
विकास र समृद्धिका अभियान निरन्तर बढ्ने उनको भनाइ थियो। त्यसैगरी नागढुङ्गा सिस्ने खोला सुरुङ सम्पन्न गर्ने समय 3 महिना थपिएको छ। 13 महिनाभित्र सुरुङ खन्ने काम सक्ने भनिए पनि अहिले 16 महिना पुर्याइएको छ। शिलान्यास भएको 14 महिनापछि सुरुङ खन्ने काम थालिएको थियो। नागढुङ्गा सिस्ने खोला सुरुङ आयोजना अन्तर्गत काठमाडौँको सुरुङ लामो समय मुआब्जा विस्फोटक पदार्थ लिन स्वीकृति र साइट क्लियरिङ नहुँदा खन्ने काम अघि बढ्न सकेको थिएन। अहिले भने नागढुङ्गा सिस्ने खोला सुरुङ आयोजनाका निर्देशक नरेश मान साक्यले जानकारी दिए। सुरुङको सेड्युल अनुसार 13 महिनामा सुरुङ खनिसक्ने भनिएको थियो। उनले भने अहिले परिवर्तन गरेर 16 महिनामा खनिसक्ने सेड्युल बनेको छ। कामको प्रकृति हेर्दा 16 महिनाभित्र सकिने उनको दाबी छ। ठेक्का सम्झौतामा सुरुङ निर्माणको काम 42 महिनाभित्र सक्नुपर्ने उल्लेख छ। 16 महिनामा सबै काम सकिए ठेक्का सम्झौताबाट अघि काम सकिनेछ। धादिङतर्फ भने अल्पकालीन उद्धार सुरुङ खन्ने काम भइरहेको छ। मुख्य सुरुङ खन्ने काम भने सुरु हुनै बाँकी छ। धादिङतर्फ आपतकालीन उद्धार सुरुङमा अहिले विस्फोटक पदार्थ प्रयोग गरेर खन्न सुरु गरिएको छ। बिहान र बेलुका विस्फोटकको काम हुनुहुन्छ। विस्फोटक पदार्थ प्रयोग गरेर अहिलेसम्म 70 मिटर सुरुङ खनिसकिएको छ। त्यसैगरी पोखरामा सम्पन्न टाइगर कप आमन्त्रित राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फको बादी नेपाल पुलिस क्लबले हात पार्दा पुरुषतर्फको खेलमा पनि गण्डकी प्रदेश विजयी भएको छ। पोखरा रङ्गशालामा शनिबार भएको फाइनलमा बलियो प्रतिद्वन्दी एपीएफलाई पुलिसले सोझो सेटमा हराउँदै उपाधि उचालेको हो। पुलिसले ड्रफी क्लब एफिएललाई 25-22, 25-22 र 25-21 को सेटमा हराउन सफल भएको हो। सम्पूर्ण प्रतियोगितामा पुलिसले एपीएफलाई दोस्रो भेटमा जित निकाल्दै च्याम्पियनसिप बनेको थियो। प्रतियोगितामा पुलिसले एपीएफलाई दोस्रो भेटमा जित निकाल्दै च्याम्पियन बनेको थियो। यसअघि लेग चरणको भेटमा पनि पुलिस 3 विकेटले नै विजयी भएको थियो। यससँगै पुलिसले एपीएफलाई हराएर लगातार दोस्रो उपाधि जितेको थियो। गत वर्ष पीएम कप भलिबलमा एपीएफलाई नै हराएर पुलिसले उपाधि जितेको थियो। उपाधिसँगै पुलिसले 1,50,000 प्राप्त गरेको छ। उपविजेता बनेको एपीएफले 75,000मा चित्त बुझायो। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको आजको दिन उत्कृष्ट बनोस्।